यस्तो प्रकारको सोशल मिडिया प्रोफाइल पिक्चरहरू एकदमै भाइरल भइरहेको छ, एकदमै ट्रेन्डिङमा छ। आज म तपाईलाई यस्तो प्रकारको सोशल मिडिया प्रोफाइल पिक्चरहरू क्रिएट गर्न सिकाउने छु। तपाई जुनसुकै सोशल मिडियाको लागि पनि यस्तो प्रकारको प्रोफाइल पिक्चरहरू क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाई पनि यस्तो प्रकारको सोशल मिडिया प्रोफाइल पिक्चरहरू क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु होला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। यस्तो प्रकारको पिक्चरहरू क्रिएट गर्नको लागि फर्स्टमा तपाईले चाहिँ बिङ एप्लिकेसनलाई ओपन गर्नु होला। बिङ एप्लिकेसनलाई चाहिँ कसरी डाउनलोड गर्ने, यसको अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भनेर मैले अलरेडी भिडियो क्रिएट गरिसकेको छु। भिडियोको लिंक चाहिँ आई बटनमा अथवा डिस्क्रिप्सनमा राखिदिने छु, तपाईले त्यहाँदेखि गएर हेर्नु होला। मैले चाहिँ अलरेडी अकाउन्ट क्रिएट गरेर लगइन गरिसकेको छु। तपाईले पनि अकाउन्ट क्रिएट गरेर लगइन गरिसकेपछि अब तल्लो साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्स भनेर, यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब यहाँ इमेज क्रिएटर देखाएको छ, सिम्पली यसमा क्लिक गरिदिनु होला। अब यहाँ चाहिँ एउटा खाली बक्स ओपन भएर आउँछ। यसमा चाहिँ हामीले प्रम्प्ट दिनुपर्ने हुन्छ, प्रम्प्ट टाइप गर्नुपर्ने हुन्छ। प्रम्प्ट अनुसार चाहिँ एकदमै राम्रो पिक्चरहरू क्रिएट भएर आउँछ। सिम्पली मैले चाहिँ यहाँ सोशल मिडिया प्रोफाइल पिक्चर क्रिएट गर्नको लागि एउटा प्रम्प्ट कपी गरेको छु। अब मैले यहाँ चाहिँ लङ प्रेस गरेर सिम्पली यहाँ पेस्ट गरिदिन्छु। यहाँ चाहिँ बोइजको लागि प्रम्प्ट रहेको छ, गर्ल्सको लागि पनि प्रम्प्ट रहेको छ। दुईटै प्रम्प्ट चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँदेखि तपाईले कपी गर्नु होला। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ 20 इयर्स ओल्ड भनेर देखाएको छ। तपाईले चाहिँ यहाँ एज चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अब तल साइडमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो नाम देखाएको छ। यो नाम चाहिँ मैले दिनेश सिंह ठकुरी भनेर यहाँ टाइप गरेको छु। यसलाई चाहिँ कट गरेर तपाईले आफ्नो नामलाई चाहिँ यहाँ टाइप गर्नु होला। त्यसपछि अब तल साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुक लोगो भनेर देखाएको छ। तपाईले यसमा चाहिँ जे पनि लेख्न सक्नुहुन्छ, इन्स्टाग्राम लोगो, व्हाट्सएप लोगो, त्यसपछि चाहिँ ट्विटर लोगो, जुनसुकै सोशल मिडियाको पनि तपाईले यहाँ नाम लेख्न सक्नुहुन्छ। अब सिम्पली मैले चाहिँ यहाँ यो फेसबुक नै छोडिदिन्छु। त्यसपछि चाहिँ यहाँ क्रिएटको बटनमा क्लिक गर्दै यहाँ चाहिँ अब तपाईले थोरै वेट गर्नु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो पिक्चरहरू क्रिएट भएर आइसकेको छ। यो फर्स्टको इमेजलाई चाहिँ मैले ओपन गरे। यहाँ देख्न सक्नुहुन्छ मेरो नाम चाहिँ टाइप भएको छ, यहाँ दिनेश सिंह ठकुरी भनेर यहाँ चाहिँ देखाएको छ। यहाँ माथि साइडमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ फेसबुकको लोगो छ। त्यसपछि अर्को इमेजलाई ओपन गरे। यहाँ देख्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो इमेज क्रिएट भएर आएको छ। अर्को इमेज हेर्छु, यहाँ चाहिँ मेरो नाम मिस्टेक छ। कुनै पिक्चरहरुमा चाहिँ नाम मिस्टेक भएर आउँछ। जुन नाम चाहिँ करेक्ट छ त्यो पिक्चरलाई चाहिँ तपाईले डाउनलोड गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै मलाई मन पर्यो, यो पिक्चर चाहिँ एकदमै मन पर्यो। तपाईले चाहिँ जुन पिक्चर मन पर्छ त्यो पिक्चरलाई चाहिँ डाउनलोड गर्नु होला। अब यो पिक्चरलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँ चाहिँ यो पिक्चरमा चाहिँ लङ प्रेस गर्नु होला। त्यसपछि यहाँ चाहिँ डाउनलोड इमेजको अप्सन आउँछ, यसमा क्लिक गर्नु होला अनि डाउनलोड भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसक्यो। सम्पूर्ण पिक्चरहरूलाई चाहिँ मैले डाउनलोड गर्दै अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ चेन्जेसहरू गर्न सक्नुहुन्छ तपाईले। जस्तै फेसबुकको ठाउँमा चाहिँ मैले यहाँ चाहिँ युट्युब लोगो राखिदिन्छु, देख्न सक्नुहुन्छ। यहाँनेर यसलाई चाहिँ मैले रिमुभ गरेर यहाँ मैले चाहिँ युट्युब लोगो चाहिँ टाइप गर्दै त्यसपछि चाहिँ सिम्पली मैले चाहिँ फेरि क्रिएटको बटनमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ युट्युबको लागि पनि एकदमै राम्रो प्रोफाइल पिक्चरहरू क्रिएट भएर आइसकेको छ। मैले चाहिँ ओपन गरे। यहाँ देख्न सक्नुहुन्छ युट्युब लोगो अगाडि देखाएको छ। यहाँ मेरो नाम सो गरेको छ। एकदमै राम्रो पिक्चरहरू चाहिँ क्रिएट भएर आइसकेको छ। यसलाई चाहिँ डाउनलोड गरिदिन्छु मैले। यसलाई पनि डाउनलोड गरिदिन्छु। त्यसपछि चाहिँ अब मैले चाहिँ गर्ल्सको प्रम्प्ट चाहिँ यहाँ कपी गर्छु। सिम्पली मैले यहाँ नोटप्याडमा चाहिँ यो प्रम्प्ट राखेको छु। यहाँ फर गर्ल्स भनेर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले सिम्पली यहाँदेखि सिलेक्ट गरेँ। त्यसपछि चाहिँ यहाँ मैले कपी गर्दै फेरि म चाहिँ बिङ एप्लिकेसनमा गएँ। यसलाई चाहिँ सिलेक्ट अल गरेर मैले चाहिँ यहाँदेखि यसलाई कट गरिदिन्छु। त्यसपछि फेरि लङ प्रेस गरेर मैले सिम्पली यहाँ पेस्ट गर्दै अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ 20 इयर्स ओल्ड ब्युटिफुल गर्ल भनेर देखाएको छ। सिम्पली यहाँ चाहिँ नाम तपाईले देख्न सक्नुहुन्छ। मैले चाहिँ एक्जाम्पलको लागि चाहिँ यहाँ रेणुका शाह भनेर टाइप गरेको छु। यहाँ चाहिँ फेसबुक लोगो नै रहेको छ। अहिले चाहिँ मैले यहाँ इन्स्टाग्राम राखिदिन्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ इन्स्टाग्राम लोगो भनेर यहाँ चाहिँ टाइप गर्दै त्यसपछि सिम्पली मैले चाहिँ यहाँ क्रिएटको बटनमा क्लिक गरिदिन्छु। तपाईले पनि क्रिएटको बटनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्रामको लागि पनि एकदमै राम्रो पिक्चरहरू क्रिएट भएर आइसकेको छ। यहाँ चाहिँ मैले ओपन गरे। यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ इन्स्टाग्रामको लोगो छ, तल साइडमा चाहिँ नाम लेखेको छ। त्यसपछि अर्को पिक्चर हेर्छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो पिक्चरहरू क्रिएट भएर आउँछ। डाउनलोड गर्नको लागि फेरि यहाँ चाहिँ लङ प्रेस गर्नु होला, डाउनलोडमा क्लिक गरिदिनु होला। पिक्चर चाहिँ डाउनलोड भइहाल्छ। यदि तपाईले चाहिँ यिनी पिक्चरहरूमध्ये कुनै पनि पिक्चर मन परेन भने चाहिँ फेरि चाहिँ क्रिएटको बटनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि अन्य पिक्चरहरू चाहिँ यहाँ क्रिएट भएर आउँछ। एकैछिनमा वेट गर्छु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन्य पिक्चरहरू फेरि चाहिँ क्रिएट भएर आइसकेको छ। यसरी नै तपाईले सजिलै तरिकाले सोशल मिडिया प्रोफाइल पिक्चरहरू क्रिएट गर्न सक्नुहुन्छ। आई होप आजको भिडियो तपाईलाई एकदमै हेल्पफुल भयो होला, एकदमै मन पर्यो होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। अर्को एउटा नयाँ टपिकको साथ म उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।